哦，他走。
चार दा सीट अगाडि को दुईटा
हामी गाडीमा आउँछु त्यहीँ है त्यहीँ होटेलमा आउँछु नि त हामी समिट होटेल भने होइन हुन्छ हुन्छ हजुर है त ल ओके He's actually 19 years past, but he's almost 30. You can check that on Wikipedia, right? Any of your people can go to Wikipedia and look up Living's VC, and it has all their dates there. नानीले मुख छोप्यो नानीले मुख छोपेको छ रुमालले मुख छोपेको Let their families take photographs. I want you to take photographs. You take photographs. You take a photograph. You want to take a photograph. Photo kitchen, sorry. Sorry. I'm going to take a photograph.
सीधा सीधा गए करने वाला ढिल बल ढिल भो कि जाने ला जाने जाने ला Vamos a empezar. Vamos a empezar.
Thank you.
उहाँ चाहिँ माथिबाट आउनुहुन्छ, माथिबाट इन्ट्री भएर यहाँ भ्याइपिएको छ होइन, छोराले लैसकेको छ उता माथि भयो भयो सबै आइरहेछ सबै पुग्यो हेलो हजुर यस्तो पक्कै पनि हाम्रो राष्ट्रिय गौरव विषय यो हाम्रो तपाईँ पढ्नु छ त्यही फादर ग्रान्ड फादर अफ द नेसन भाइहरू ल्याएको अब अब छोडिदिने त्यसैले अहिले हाम्रो सबै राजनीतिक पार्टीहरूलाई विषय भन्नाले हामीलाई अनुरोध जुन नेपाली नागरिकले गार्ड अफ अनर भनेको चाहिँ के त्यहाँ राष्ट्राध्यक्षले पाउने हो राष्ट्राध्यक्षले सबैले पाउँदैन इन्टरनेसनल कस्तो भयो भने हिजो एउटा प्रेस कन्फरेन्स गरौँ उहाँलाई राखेर भन्ने खालको पनि सल्लाह भएको एकदम यति व्यस्त कि अब चाहिँ के मिरे भन्नुहुन्छ दुई तिनजनाको डेलिगेसन परराष्ट्र मन्त्रालयमा जाने त्यसपछि तपाईँ गृह मन्त्रालयमा जाने पर्यटन मन्त्रालयमा जाने कहाँ कहाँ जाने हो त्यसपछि यहाँ पनि एउटा सम्मानको कुरा गर्ने अब मन्त्रीहरू यहाँ नआए पनि मन्त्रीहरूले सम्मान गर्ने कहाँ कहाँ ठाउँ छ त्यहाँ एउटा वातावरण बन्ने थियो कि लगायतको मात्रै हुने भयो नेपालको अब पहिला उहाँको स्वास्थ्य है डक्टर हुनुभन्दा पहिले खबर गरिदिएर हुन्न म जस्तो सिभिल सिभिललाई कभर गरेर हुन्न कि यहाँको औपचारिक रूपमा औपचारिक ठाउँमा गएर भिडे गराएर आज डिपाचर चाहिँ यहाँ तिनजनालाई त्यहाँबाट खालि दुई मात्रै लागेको छ उहाँबाट हो डिपाचर इन्डियाजनालाई चाहिँ इन्डियाजनालाई चाहिँ खालि बोर्डिङ पास मात्रै हो लागेको छ यहाँ सर मान्छेले त्यो गर्न लाउनु नपर्ने ती स्कुल भएको छ ओके हाम्रो आइडिया त हुँदै भएन नि हो अब तपाईँले त तपाईँले तपाईँले छेउमा बसेर नाला अठाइदिने भनेर के यो सब तपाईँले ल्याउनु भएको होइन के छ यसको के हो पनि यो त्यसमा जयन्तीलाई दिने किनभने यो
फोन गरी हिँड्ने ती हिँड्ने मौकै छैन कि Don't feel well as well. I was sick last night. Okay, sir, I'm going to go to the hospital. I'm going to go to the hospital. फिर्ताली प्रवेश आज्ञा दिएपछि भिक्टोरिया क्रस विजेता नेपाली तुलबहादुर खुन आज बेलायत जानुभएको छ। दोस्रो विश्वयुद्धमा बेलायती सेनाका आतंकवाद लडेका खुनलाई आज त्रिभुवन विमानस्थलमा पूर्व गोर्खा सैनिकले विदाई गरे। बेलायतको सर्वोच्च सैन्य सम्मान भिक्टोरिया क्रस प्राप्त गर्नेहरूमध्ये संसारभर अहिले जीवित रहेका 12 जना मध्येका एक हुन् दिलबहादुर पुन। 60 वर्ष अघि दोस्रो विश्वयुद्धमा बर्मामा युद्ध गरी भिसी पाएका पुनलाई 2 महिना अघि बेलायत सरकारले योग्यता नपुगेको भन्दै भिसा दिएको थिएन। लोकप्रिय बेलायती पत्रिका डेली मिररले यही खबरलाई उच्च प्राथमिकताका साथ छापेपछि बेलायती सरकारको निर्णय विरुद्ध बेलायतभरि आक्रोश पोखियो। व्यापक जनदबावपछि बेलायतले भिसी पुनलाई भिसा दिने मात्र नभई सर्वोच्च सम्मान गार्ड अफ अनर समेत प्रदान गर्ने निर्णय गर्यो। नेपाली समय अनुसार बुधबार राति बेलायती सेनाको तर्फबाट भिसी पुनलाई गार्ड अफ अनर प्रदान गरिनेछ। बेलायतले विभिन्न देशका राष्ट्र प्रमुखहरूलाई मात्रै दिँदै आएको गार्ड अफ अनर पाउने पुन पहिलो नेपाली हुनेछन्। दुई सय वर्षसम्म बेलायतको लागि लडेका 45,000 गोर्खा सैनिकले ज्यान गुमाए, 1.5 लाख गम्भीर घाइते भए, 13 जना नेपालीले सर्वोच्च पदक भिक्टोरिया क्रस पाए र तीमध्ये पुन सहित 4 जना जीवितै छन्। 84 वर्षीय पुन आँखा देख्दैनन्, कान सुन्दैनन् र राम्ररी बोल्न पनि सक्दैनन्, तर उनी गोर्खा सैनिकहरूलाई समान अधिकार नदिलाएसम्म लडिरहने बताउँछन्। बेलायत सरकारले अधिकांश भिसी पाउने नेपालीहरूको तकमा सुरक्षाको कारण देखाउँदै बेलायत नै फिर्ता लगेको छ। उपचारका लागि बेलायत गएका भिसी पुनले यसपटक बेलायत सरकारसँग आफ्नो तकमा पनि फिर्ता माग्ने बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेराम्यान योगेश प्रधानका साथ कमल कुमार। आज बेलायततर्फ प्रस्थान गर्नुभयो। उनलाई बेलायतका युवराजबाट भिसी तकमा सहित सम्मान गरिने कार्यक्रम छ। भिक्टोरिया क्रसबाट सम्मानित 13 जना मध्ये हाल 4 जना मात्र जीवित हुनुहुन्छ। विमानस्थलको प्रवेशद्वारमा मौलिक वेशभूषामा सजिएका नर नारीहरू कसैको प्रतीक्षामा लामबद्ध थिए। बाजा गाजा र ढोल झ्याम्टासँगै रमाउनेहरूलाई घाम पानीको परवाहै थिएन। गाईको पर्खाइमा रहेकाहरूको केन्द्रबिन्दु थिए मेग्दीका 85 वर्षीय भूतपूर्व गोर्खा सैनिक तुलबहादुर पुन। दोस्रो विश्वयुद्धका बेला प्राणको बाजी लगाउँदै
बहादुरी देखाए बापत बेलायतको सर्वोच्च सम्मान भिक्टोरिया क्रस तक्न पाउनुभएका हुन्। जीवनको अन्तिम घडीमा बेलायत जन्म पाउन हुनुभएको हो। शारीरिक अशक्ततासँगै रोगले थलिएका पुनलाई भूतपूर्व गोर्खा सैनिक भएकै कारण बेलायत जाने अवसर मिलेको हो। एक वर्ष पहिले निवेदन दिँदा पनि उहाँलाई भिसा दिन अस्वीकार गरिएको थियो, तर यसबारे नेपाल र बेलायतका विभिन्न समाचार पत्रहरूले टिकट नेपालीमध्ये पुन लगायत हाल चारजना जीवित हुनुहुन्छ। पुनलाई बेलायतका युवराजबाट भिक्टोरिया क्रस तक्मा सहित सम्मान गर्ने कार्यक्रम भएको गोर्खा भूतपूर्व सैनिक संगठनले जनाएको छ। साँच्चै पनि नेपाली नागरिकको एउटा गौरवको विषय हो। त्यहाँका सेनाले डाटा बनाउन दिँदैछ, डाटा बनाउँदैपछि त्यहाँका कन्सुलका मेयरले घन्टाको $8,000 पर्ने एउटा $8,000 पर्ने एउटा कक्ष उहाँको निमित्त पनि छोडिदिनु भएको छ। बेलायती सेनामा काम गर्ने धेरै नेपाली भूतपूर्व सैनिकहरूको बेलायत जानेर कुरा नहुँदा 85 वर्षमा गुरुबहादुर गुणलाई बेलायत सरकारले आफ्नो देशको आवश्यक भिसा दिएर एउटा राम्रो सुरुवात गरेको छ। एक बहादुर फेर र गजुर गुणलाई नेपाल गइन्छ।